हेलो सबैलाई जय मसीह। परमप्रभुको महिमा होस्। उहाँ सच्चै महान हुनुहुन्छ र आज हामीले हेर्न गइरहेको विषय चाहिँ आज जवानहरूलाई परमेश्वरले किन चाहनुहुन्छ या जवानहरूलाई परमेश्वरले किन प्रयोग गर्न चाहनुहुन्छ या अर्को शब्दमा अझै म भन्नुपर्दा फेरि जवानहरूलाई परमेश्वरले किन आफ्नो सेवाकामा बोलाउनुहुन्छ, किन परमेश्वरले जवानहरूलाई मिनिस्ट्रीमा उहाँको सेवाका गर्नको लागि बोलाउनुहुन्छ भन्ने विषयमा आज हामी केही कडा कारणहरू हेर्न गइरहेका छौँ। हामी देख्छौँ आज जवानहरू एकदमै महत्त्वपूर्ण छ संसारको लागि, है। आज एउटा संसार चल्नको लागि जवानहरूको एकदमै महत्त्व पर्दछ, एउटा घर चल्नको लागि पनि जवानको महत्त्व पर्दछ, एउटा देश चल्नको लागि पनि जवानको महत्त्व पर्दछ। त्यस्तै प्रकारले परमेश्वरको राज्यलाई आज विस्तार गर्नको लागि पनि परमेश्वरले जवानहरू चाहनुहुन्छ। आज मैले यो भन्न खोजेको होइन कि आज जवानहरू बिना परमेश्वरले आफ्नो राज्यलाई विस्तार गर्न सक्नु हुँदैन, है। तर मैले यो भन्न खोजिरहेको छु कि आज जवानहरू परमेश्वरको राज्यको लागि एकदमै महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण आज व्यक्तिहरू हुन्। आज मैले यो पनि भन्न चाहिरहेको होइन आजको वचनबाट कि आज जवानहरूलाई मात्रै परमेश्वर चाहनुहुन्छ, बुढाबुढीलाई परमेश्वरले प्रयोग गर्नुहुन्न, आज नानीहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्न, बालबच्चाहरूलाई परमेश्वरले प्रयोग गर्नुहुन्न भन्नु खोजेको पनि मैले होइन। तर आज हामी जवान भएको कारणले गर्दा फेरि आज जवानी एजमा चाहिँ परमेश्वरले धेरै प्रकारको आज हामीमा धेरै प्रकारको क्षमताहरू देख्नु भएको कारणले गर्दाखेरि धेरै कुरा आज जवान एजमा हुने भएको कारणले गर्दाखेरि चाहिँ आज परमेश्वरलाई जवानले परमेश्वरलाई चाहिँ आज जवानहरूलाई चाहन्छ भन्नु खोजेको हो। आज जब हामी बाइबलमा हेर्छौँ भने लक्षात्मक उदाहरणहरू हामी पाउँदछौँ। जब हामी बाइबलमा हेर्छौँ जवानहरूको विषयमा भने आज परमेश्वरले धेरै जवानहरूलाई बाइबलमा चुन्नु भएको छ। दानियललाई परमेश्वरले आज जवान अवस्थामा चुन्नु भएको छ र उहाँ दानियलले एउटा सपनाको अर्थ खोल्ने वरदान दिएको छ अनि पछि गएर दानियल आज उसको परिस्थिति जस्तो सुकै भए पनि आज पछि गएर ऊ बेबिलोन अनि पर्सियामा एउटा राज्य गरेको व्यक्ति हो, है। उसले एउटा आफ्नो बेबिलोन अनि पर्सियामा उसले एउटा राज्य चलाए। त्यस्तो प्रकारले हामी जब दाउदको विषयमा हेर्छौँ भने आज त्यहाँनिर दाउदको भन्छ आज दाउद जब 10 अनि 15 वर्षको थियो त्यति बेला नै परमेश्वरले दाउदलाई चुन्नुभयो, है। एकदमै जवान एजमा यङ एजमा परमेश्वरले दाउदलाई चुन्नुभएको छ अनि ऊ जब भेडा गोठाला गरिरहेको थियो त्यति बेला नै उसलाई परमेश्वरको जीवनमा परमेश्वरको बोलावट थियो दाउदको जीवनमा, त्यति बेला नै परमेश्वरले दाउदलाई प्रिपेयर गरिरहेको थियो। अनि सबैभन्दा आज त्यहाँनिर मजाको कुरा चाहिँ दाउद गएर पछि गएर आज राजा अभिषेक भएको छ, है। दाउदको छोरा सोलोमनलाई पनि परमेश्वरले आज 20 वर्षको उमेरमा नै त्यहाँनिर चुनेको कुराहरू पाउँछौँ। सबैभन्दा बुद्धिमानी राजा, परमेश्वरको आराधनाको निम्ति आज भवन बनाउने राजा, है। यर्मिया अगमवक्तालाई परमेश्वरले एउटा अगमवक्ताको रूपमा परमेश्वरले त्यहाँनिर चुनेको हामी कुरा पाउँछौँ। जुन चाहिँ अगमवक्ताले चाहिँ इजरायलीहरूलाई आज परमेश्वरको वचन जस्ताको तस्तै पस्किने गर्थ्यो। अन्य धेरै उदाहरणहरू छ यस्तो, आज परमेश्वरले एउटा पास्टरको रूपमा तिमोथीलाई चुनेको, अगमवक्ताको रूपमा यर्मियालाई चुनेको, एउटा राजाको रूपमा त्यहाँनिर परमेश्वरले सोलोमन अनि दाउदलाई चुनेको, एउटा एस्तर आज त्यहाँनिर छ, है। स्त्रीहरूमा भन्नुपर्दा फेरि यसुफ छ, त्यहाँनिर यसुलाई परमेश्वरले जवान एजमा चुन्नु भएको छ। अनि त्यहाँनिर यसुफ छ जसको चाहिँ आज जीवन कथा एकदमै ट्रेजिक छ तर पछि गएर हामी हेर्दा फेरि एकदमै सफलता पाएको व्यक्ति छ। त्यहाँनिर यसुफ छ, है। आज गिदियोन छ, सिमसोन, आज हामीले हेऱ्यौँ भने मरियम, यसुकी आमालाई पनि परमेश्वरले जवान एजमै चुन्नु भएको छ, है। यद्यपि जबकि आज यसुफको आमाको चाहिँ त्यहाँनिर कुनै व्यक्तिसँग सहवासै भएको थिएन, कुनै व्यक्तिसँग आज सम्पर्कमा आएको थिएन, त्यति आज भर्जिन परमेश्वरले चुन्नु भएको छ। त्यति मात्र होइन, आज हामीमा ठुलो एउटा उदाहरण चाहिँ जब यीशुको चेलाहरूलाई जब यीशुले आफ्नो चेलाहरू चुन्नुभयो तब पनि यीशुले आज बुढो चेलाहरू छान्नु भएको छैन, बुढो जो चाहिँ एकदमै वृद्ध अवस्थामा पुगेको छ, है, जो चाहिँ एकदमै अब नाजुक अवस्थामा पुगेको छ, त्यस्तो व्यक्तिहरूलाई ख्रिस्टले आज चुन्नु भएको छैन उहाँको मिनिस्ट्रीको लागि। मैले यो भन्नु खोजेको होइन, म बार तपाईँहरूलाई यो क्लियर गर्न चाहन्छु कि आज बुढोहरूलाई चाहिँ परमेश्वरले चुन्नुहुन्न, वृद्धलाई पनि परमेश्वरले चुन्नुहुन्छ, तर आज यहाँनिर मैले जवानहरूको कुरा गरिरहेको कारणले गर्दाखेरि परमेश्वरले जवानहरूलाई उहाँको राज्यको लागि चुन्नु भएको छ। त्यही कारण आज यीशुको चेलाहरूलाई परमेश्वरले चुन्नुभयो, है। जब तिनीहरू यङ हुँदै यीशुको चेलाहरूलाई परमेश्वरले यीशुले चुन्नु भएको छ अनि त्यही एउटा यीशुको चेला, है, आज दिदुमस भन्ने थोमा आज हाम्रो भारतमा पनि आएर आज सुसमाचार प्रचार गरेर आज हामीले सुसमाचार पाएर आज हामीले यसरी ख्रिस्टको राज्यको बारेमा बताइरहेका छौँ,
है ख्रीष्टको राज्यको बारेमा बताइरहेका छौँ। यो त त्यो बाइबलको कतिवटा उदाहरणहरू परमेश्वरले जवानहरूलाई चुन्नु भएको, पर उहाँको राज्यको लागि परमेश्वरले जवानहरूलाई चुन्नु भएको है। जवानहरूलाई परमेश्वरले किन प्रयोग गर्न चाहनुहुन्छ भन्ने कारणहरू अब हामी एक एक गर्दै केलाउँदै जानेछौँ है। नम्बर वान चाहिँ जवानहरूमा धेरै कुरा गर्ने क्षमता हुन्छ। जवान मात्रै एउटा यस्तो एज हो जसमा धेरै कुरा गर्ने क्षमता हुन्छ। जवानी एउटा यस्तो एज हो जसमा आज धेरै कुरा गर्ने आज हामीमा क्षमता हुन्छ। अरूमा भन्दा आज वृद्ध अवस्थाभन्दा ज्यादै कुरा गर्ने आज हामीमा क्षमता हुन्छ। त्यो क्षमता आज हामीमा हुन्छ। हामीमा ज्यादा इम्युनिटी पावर आज हुन्छ। आज धेरै कुरा गर्न हामी सक्छौँ, धेरै कुरा हामी सोच्न सक्छौँ, धेरै कुरामा आज हामी मन लगाउन सक्छौँ, धेरै कुरा आज त्यो हामीमा परमेश्वरले हालिदिनु भएको छ। त्यो एउटा जवान एज हो। जब हामी सिमसोनको जीवनमा हेर्छौँ भने परमेश्वरले आज सिमसोन जवान हुँदै यति साह्रो परमेश्वरले बल दिनुभएको थियो है। सिमसोनले भन्छ आज धेरै राजाहरू धेरै आज शत्रुहरूलाई नाश गरेको छ, धेरै शत्रुहरूलाई पराजय गरेको छ। त्यति मात्र नभएर जब हामी यसुको जीवनमा हेर्छौँ भने आज धेरै युद्धहरू यसुले जितेको छ। त्यो क्षमता आज यसुमा परमेश्वरले हालिदिनु भएको थियो। तिमोथीको जीवनमा हेर्छौँ भने जवान यसमै उसलाई पास्टर यो सेवाकाको लागि पावलले कतिवटा निर्देशकहरू निर्देशनहरू दिइरहेको खटाइरहेको एफिसियसमा आज पास्टर यो सेवाकाई गर्नको लागि हामी देख्छौँ है। यीशुको 12 जनाको चेलाहरूको जुन चाहिँ मैले उदाहरण दिइरहेको थिएँ, आज हामीमा धेरै कुराको क्षमता भएको कारणले गर्दा फेरि हामी चाहिँ सक्छौँ परमेश्वरको राज्य बढाउनको लागि भनेर आज परमेश्वरले जवानहरूलाई चाहनुहुन्छ। यी दिनहरूमा हामी देख्छौँ जवानहरूमा धेरै क्षमताहरू छ, धेरै ट्यालेन्टहरू छ, धेरै कुरा गर्न सक्छ जवानहरूले है। यी दिनहरूमा हामी देखिरहेको छौँ आज ट्यालेन्टको वरदानको है आज जवानहरूमा कुनै कमी छैन है। जवानहरूमा त्यो प्रकारको ट्यालेन्ट्सहरूले आज आइसकेको छ, त्यो प्रकारको वरदानहरू आज जवानहरूमा परमेश्वरले हालिदिइसक्नु भएको छ। तर त्यो कुराहरूलाई आज परमेश्वर चाहनुहुन्छ ठिक प्रकारले प्रयोग गरेको। अनि अर्को कुरा, जवानहरूलाई चाहिँ भविष्यको लागि तयारी गर्न चाहनुहुन्छ है। भविष्यको लागि जवानहरूलाई परमेश्वरले तयार गर्न चाहनुहुन्छ। जसरी परमेश्वरले युसुफलाई तयार गरेको थियो, सारा त्यत्र मिश्र देशमा जब अनिकाल पर्यो नि है, जब सारा मिश्र देशमा अनिकाल पर्यो, तब युसुफको जीवनबाट सारा मिश्र देश मात्रै नभएर अन्य धेरै देशहरू युसुफको जीवनबाट बाँचेको छ है। धेरै राज्यहरू धेरै मानिसहरू युसुफको जीवनबाट बाँचेको छ। अनि त्यो कति बेला भयो भन्दाखेरि परमेश्वरले जवान हुँदै नै आज युसुफलाई चुन्नु भएको थियो है। जवान हुँदै नै परमेश्वरले युसुफलाई चुन्नु भएको थियो। आफ्नो मात्र नभएर हामीबाट धेरैको भलो परमेश्वरले गर्न चाहनुहुन्छ। त्यही कारण आज जवान हुँदा नै परमेश्वरले हामीलाई चुन्नुहुन्छ। जवान हुँदा नै परमेश्वरले आज हामीलाई बोलाउनुहुन्छ। यति हो आज युसुफको प्रोसेस। एकदमै त्यहाँनिर हामी देख्छौँ ट्रेजिक थियो। आफ्नै दाजुभाइबाट युसुफ बेचियो है, आफ्नै दाजुभाइबाट युसुफ त्यहाँनिर आज बेचियो, खडालमा हालियो, अनि मिश्र देशमा पुर्यायो, अनि मिश्र देशमा त्यहाँनिर नकोरको उसले जिन्दगी बिताउनु पर्यो। आज भएको नभएको उसले नगरेको आरोपहरू उसले सहनु पर्यो। तर पनि यो सबै कुराहरू हुँदाहुँदै पनि आज युसुफको जीवनमा परमेश्वरको ठुलो योजना भएको कारणले गर्दा फेरि युसुफलाई परमेश्वरले भविष्यको लागि तयारी गर्दै हुनुहुन्थ्यो है। यो कुरालाई म विश्वास गर्छु, युसुफको जीवनमा युसुफलाई परमेश्वरले भविष्यको लागि तयारी गर्दै हुनुहुन्थ्यो। सारा मिश्र देश त बाँच्यो, प्लस इजरायलीहरू पनि त्यहाँनिर बाँचेको छ। अनि युसुफबाट नै आज सारा इजरायलीहरूले त्यहाँनिर आशिष पाएको कुराहरू पाउँछौँ है। युसुफको सन्तानबाट सारा इजरायलीहरूले त्यहाँनिर आशिष पाएको कुराहरू हामी पाउँछौँ। च्यालेन्जेस छ, डिफिकल्टिज छ है। युसुफलाई नै थियो डिफिकल्टिज है, त्यो प्रकार एकदमै त्यो प्रकारको कठिन जीवन जिउनको लागि युसुफलाई पनि आज डिफिकल्टिज थियो, च्यालेन्जेसहरू थियो है। यर्मियाला पनि थियो, यर्मियाले त्यतिसम्म भन्थ्यो कि आज म जवान छु भनेर यर्मियाले भन्ने गर्थ्यो। अनि अर्को कुरा, यर्मियाले यो पनि गर्थ्यो कि जब जब पनि उसले परमेश्वरको वचनलाई आज बाँड्थ्यो, जब जब पनि यर्मियाले परमेश्वरको वचनलाई अरूलाई सुनाउँथ्यो, तब तब यर्मियाले धुलाई खान्थ्यो भन्ने कुराहरू पाउँछौँ। आज दाउदलाई पनि च्यालेन्ज थियो, बार बार सवालले आज मार्न खोजे। परमेश्वरले चुनेको एउटा जवान एजमा नै परमेश्वरले चुनेको त हो, तर बार बार सवाललाई चाहिँ परमेश्वर सवालले चाहिँ यसु दाउदलाई मार्न खोजेको छ च्यालेन्जेस छ, डिफिकल्टिज छ। जवानी एजमा च्यालेन्जेस अनि डिफिकल्टिज भन्ने कुराहरू हुन्छ। जवान एजमा आज धेरै समस्याहरू हुन्छ, हामी फिजिकल्ली च्यालेन्जेस भएर जान्छौँ। आज हामी धेरै कुरामा ड्राई भएर जान्छौँ, हामी जवान एजमा धेरै कुराको समस्याहरू आउँछ जवान एजमा। तर त्यो भन्नुको मतलब चाहिँ आज परमेश्वरले हामीलाई आज होइन, हाम्रो भविष्य परमेश्वरको हातमा होइन रहेछ, हामीलाई परमेश्वरले बोलाएको होइन रहेछ, होइन, तर परमेश्वरले आज हामीलाई बोलाउनु भएको छ। अनि हामी स्थिर बस्न चाहिँ जरुरी छ, स्थिर बस्नु जरुरी छ। अनि अर्को कुरा चाहिँ,
जवानहरूलाई परमेश्वर चुन्नुहुन्छ उहाँको राज्य विस्तार गर्नको लागि, है उहाँको राज्यलाई विस्तार गर्नको लागि। अनि यो कुरा आज जवानहरूमा परमेश्वरले हालिदिनु भएको छ, एउटा बिउको रूपमा परमेश्वरले आज हालिदिनु भएको छ कि उहाँको राज्य विस्तार गर्नको लागि। जब हामी यीशुको चेलाहरूलाई हेर्छौँ, ख्रिस्टले आज जब ख्रिस्टले यीशु चेलाहरूलाई चुन्नुभयो तब आज जवान चेलाहरूलाई चुनेर सँगसँगै हिँडाएर सँगसँगै खुवाएर सँगसँगै शिक्षाहरू दिएर उहाँको राज्य विस्तारको लागि आज उहाँले तयारी गर्नुभयो। अनि जब उहाँ स्वर्ग हुनुभयो जानुभन्दा अगाडि उहाँले भन्नुभयो आज त्यहाँनिर जाऊ अनि चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बत्तिसमा देऊ भन्ने कुराहरू त्यहाँनिर गरेको हामी पाउँछौँ। अनि हामी त्यहाँनिर त्यो कुराहरूलाई हामी पाउँछौँ। अनि जवानहरूमा चाहिँ अर्को कुरा चाहिँ के हुन्छ भने असल भविष्य दिन वा नराम्रो सङ्गतदेखि बचाउनको लागि चाहिँ परमेश्वरले जवानहरूलाई चुन्नु भएको छ। जब हामी यर्मिया 29:11 हेर्छौँ भने त्यहाँनिर हामी देख्छौँ कि परमेश्वरको वचनले के भन्छ भन्दाखेरि आज मैले जुन योजनाहरू तिमीहरूको लागि बनाएको छु त्यो उन्नतिको लागि हो, त्यो असल छ, त्यो तिमीहरूको लागि भलाइको लागि हो भन्ने कुराहरू हामी गरिरहेको देख्छौँ। अनि असल भविष्य दिन नराम्रो सङ्गतबाट परमेश्वरले जवानहरूलाई बचाउन चाहन्छ, है जवानहरूलाई आज त्यो प्रकारले त्यो कारणले चाहिँ परमेश्वरले जवानहरूलाई चुन्न चाहनुहुन्छ कि चाहन्छ। किन भन्दाखेरि जवान एउटा यस्तो एज हो, हामीले जस्तो प्रकारले आफ्नो जवानी एजलाई ढल्काउँछौँ, जस्तो प्रकारको निर्णयहरू हामी जवान एजमा लिन्छौँ, जस्तो प्रकारको हामीले जवान एजमा खान्छौँ, बोल्छौँ, हेर्छौँ, त्यसले चाहिँ आज हाम्रो भविष्यलाई निर्धारित गरेर लान्छ। यदि हामीले जवान एजमा सही डिसिजन लियौँ भने त्यो एजले आज हामीलाई सही निर्देशनतर्फ लान्छ, है सही निर्देशनतर्फ लान्छ, सही कुरा गर्न आज हामीलाई सिकाउँछ। तर यदि हामीले आज हाम्रो एजमा चाहिँ नराम्रो सङ्गतहरू गर्यौँ भने, नराम्रो कुराहरूमा फस्यौँ भने आज त्यसले हामीलाई खतम बनाएर लान्छ। त्यही कारण आज परमेश्वरको वचनले आज हामीलाई दाहिने अनि देब्रे तर्फ लाग्नदेखि बचाउँछ। अनि जवान एजमा चाहिँ आज खराब सङ्गत पनि हुन्छ अनि राम्रो सङ्गत पनि हुन्छ, तर खराब सङ्गतबाट परमेश्वरले बचाउनको लागि चाहिँ आज जवानहरूलाई परमेश्वरको मण्डलीमा खाँचो छ। अनि अर्को कुरा चाहिँ जवानहरूमा चाहिँ दर्शन हुन्छ, फ्रेस दर्शन हुन्छ, धेरै कुरा गर्ने आज जवानले त्यो सिट बोकेको हुन्छ, है धेरै कुरा गरे एउटा सिट बोकेको हुन्छ। परमेश्वरले जवानहरूलाई दर्शनले भर्न चाहनुहुन्छ, दर्शन अनि भिजन चाहिँ परमेश्वरले जवानहरूलाई भर्न चाहनुहुन्छ, किनभने परमेश्वरलाई थाहा छ कि आज जवानहरूहरूमा चाहिँ मैले दर्शन हालेँ भने चाहिँ त्यो दर्शनलाई चाहिँ जवानहरूले बोकेर आज ठुलो उहाँको महिमाको लागि काम गर्न सक्छ, है ठुलो। अनि त्यो भारहरू परमेश्वरले सुम्पन्न पनि हुन्छ हामीमा, अनि परमेश्वरले हामीलाई दर्शनहरूले भर्न चाहनुहुन्छ। हामीलाई परमेश्वरले आज हामीलाई जवानहरूलाई उहाँले किन चाहनु भएको भन्दाखेरि चाहिँ आज उहाँ परमेश्वरले आज हामी जवानहरूलाई किन चाहनु भएको भन्दाखेरि चाहिँ आज जवानहरूमा धेरै कुरा गर्ने क्षमता हुन्छ, भविष्यको लागि तयारी गर्नुहुन्छ, अनि उहाँको राज्य विस्तार गर्नुहुन्छ, असल भविष्य दिन वा नराम्रो सङ्गतहरूबाट बचाउन चाहनुहुन्छ। जवानहरूमा आज दर्शन अनि भिजन परमेश्वरले हालिदिनु चाहनुहुन्छ। आज त्यो दर्शन अनि भिजन भएको कारणले गर्दा फेरि पनि परमेश्वरले जवानहरूलाई चाहन्छ उहाँको मण्डलीमा। दानियल, दाउद, सोलोमन, यर्मिया, रुद, तिमोथी, एस्तर, यसु, यसुब र उहाँको 12 चेलाहरू, है आज जवानमा परमेश्वरले त्यो बिउ हालिदिनु भएको थियो उनीहरूको जीवनमा, है याद गर्नुपर्ने कुराहरू चाहिँ आज परमेश्वरले जति चाहन्छ नि जवानहरूलाई, परमेश्वरले आज जवानहरूलाई चाहन्छ, त्यत्तिकै बेसी दुष्ट दिया बलसले पनि जवानहरूलाई चाहन्छ अनि मार्न खोज्छ, है आज बाहिर एउटा गर्जने सिंह चाहिँ त्यो बसिरहेको हुन्छ, कतिवटा भेटौँ र निलिहालौँ भन्ने एउटा प्रकारले गर्जने सिंह चाहिँ दुष्ट दिया बलस बसेको हुन्छ। अनि हामी जवानहरूलाई परमेश्वरले जति प्रयोग गर्न चाहन्छ, जतिको आज परमेश्वरले आज जवानहरूलाई प्रयोग गर्न चाहन्छ, त्यत्तिकै आज शैतानले पनि दुष्ट दियाबलसले पनि जवानहरूलाई प्रयोग गर्न चाहन्छ, किनभने आज दुष्ट दियाबलसलाई मन पर्दैन कि जवानहरूले परमेश्वरको राज्य बढाएको, जवानहरूले परमेश्वरको भिजनलाई बोकेको, जवानहरूले परमेश्वरको दर्शनलाई बोकेर अगाडि बढेको, जवानहरूले परमेश्वरको सेवकाई गरेको आज दुष्ट दियाबलसलाई मन पर्दैन। त्यही कारण आज दुष्ट दियाबलसले पनि चाहन्छ जवानहरूलाई प्रयोग गरेको। त्यही कारण यसले अभावमा आज जवानहरूलाई फसाइरहेको छ, है अभाव ल्याइदिइरहेको छ, अभाव देखाइदिइरहेको छ, सेवकाई गरेर कमिटेड भएर जवानहरू अगाडि बढ्छु भनिरहेको हुन्छ, तर अभावले दिन्छ, आर्थिक समस्याहरूले दिन्छ, अनि यसले हामीलाई पछि पार्न खोज्छ। तर म इन्करेज गर्न चाहन्छु, परमेश्वरले तपाईँ अनि मेरो भविष्यलाई आज एकदमै उत्तम राखिदिनु भएको छ, प्लान गर्नुभएको छ। अभावले दिन्छ यसले हाम्रो जीवनमा, अल्छीपना ल्याइदिन्छ, है संसारको आज रङ्गी जङ्गी कुराहरू ल्याइदिन्छ, व्यभिचारहरू ल्याइदिन्छ, यसले सुन्दरी अनि सुन्दर व्यक्तिहरूलाई आज हाम्रो अगाडि ल्याइदिन्छ, गरिबीपना ल्याइदिन्छ, है असन्तुष्ट ल्याइदिन्छ, असन्तुष्टि आज हाम्रो जीवनमा कुनै कुरा पनि गर्दा असन्तुष्टि सन्तुष्टि नहुने कुराहरूले आज हामीलाई भरिदिन्छ। अनि
आफ्नो संगतमा यसले हामीलाई फसाउन खोज्छ, प्रलोभन ल्याइदिन्छ संसारको, किनभने शैतानले चाहिँ ख्रिस्टलाई पनि प्रलोभन ल्याएकै हो है। आज ख्रिस्टलाई पनि शैतानले आज प्रलोभन ल्याएर आज परमेश्वरको इच्छा पुरा गर्नदेखि वञ्चित गराउन चाहेकै हो है, जसको अगाडि आज दियाबलले स्थान छ, हामीले शिरहरू झुकाएको। तर आज म असल कुरा के भन्न चाहन्छु भन्दाखेरि, परमेश्वरले तपाईँ अनि म जवान भएको कारणले गर्दाखेरि तपाईँ अनि मलाई परमेश्वरले चाहनुहुन्छ उहाँको राज्य विस्तार गर्नको लागि। हालेलुया! उहाँको राज्य विस्तार गर्नको लागि, उहाँमा अझै विश्वास बढाउनको लागि, उहाँको महिमाको लागि कामहरू गर्नको लागि, उहाँको राज्यलाई अझै संसारमा फैलाउनको लागि परमेश्वरले तपाईँ अनि मलाई चुन्नु भएको छ। त्यही कारण हामी हरेस नखाउँ, त्यही कारण हामी निरुत्साहित नबनौँ, त्यही कारण हामी आज गरिबीपना आए तापनि संसारको प्रलोभन देखाए तापनि अल्छी लागे पनि संसारको रङ्गीचङ्गी कुराहरूमा हामी नफसौँ है, आज नराम्रो सङ्गतहरूमा नलागौँ, प्रलोभनमा आज हामी नफसौँ, किनभने परमेश्वरले तपाईँ अनि मलाई चुन्नु भएको ठुलो उद्देश्य छ। किनभने परमेश्वरको वचनले भन्दछ, मैले तिमीहरूको लागि योजना बनाएको छु, त्यो योजना चाहिँ तिमीहरूको लागि भलाइको लागि हुन्, खराबीको लागि होइन, उन्नतिको लागि हुन्, परमेश्वरको वचनले भन्दछ। त्यही कारण जवानहरू एक्लो महसुस नगरौँ है, किन हामी एक्लो महसुस गर्ने, किनभने किन हामी एक्लो महसुस गर्ने, जबकि संसारलाई सृष्टि गर्नुहुने परमेश्वर, तपाईँ अनि मलाई सेवाकाईमा बोलाउनुहुने परमेश्वर तपाईँ मेरो साथमा छ है, तपाईँ मेरो साथमा छ। आज शैतानले भनिरहेको हुन्छ तिमी काम लाग्दैनौ, शैतानले भनिरहेको हुन्छ तेरोमा आज सिप छैन, तेरोमा ट्यालेन्ट छैन, तँ पढेको छैनस् भनेर शैतानले भनिरहेको हुन्छ। तर पनि परमेश्वरको वचनले भन्दछ, मैले तँलाई चुनेको छु है, मैले तँलाई बोलाएको छु, मैले तँलाई मेरो हत्केलामा तेरो नामलाई खोपेको छु है। आज परमेश्वरले तपाईँ अनि मलाई चाहनुहुन्छ, परमेश्वरले तपाईँ अनि मलाई चलाउन चाहनुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ। लेट्स बी द वेसल्स है, आज हामी त्यो भाँडो बनाऊ जुन चाहिँलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। अनि शैतानको जङ्गलमा फसेर आज हामी नराम्रो कुराहरूमा होइन, तर परमेश्वरको भयमा हामी अगाडि बढ्दैछौँ है। परमेश्वरले चाहनुहुन्छ आज जवानहरूलाई उहाँले चलाउनुहुन्छ। पहिलो तिमीति 4:12 भन्दछ, तिमी जवान छौ भन्दैमा आज तिम्रो जवानीलाई कसैले पनि हेला गर्न नपाओस्, तर तिमीहरू चाहिँ वचनमा चालचलनमा हरेक कुरामा तिमीहरू शुद्ध हुँदै जाऊ है। आज परमेश्वरको वचनले त्यो भन्दछ। त्यही कारण जवानहरू जति पनि सुनिरहनु भएको छ, मलाई हामी परमेश्वरमा समर्पित जीवन जिउँ, परमेश्वरमा डेडिकेट जीवन जिउँ, किनभने परमेश्वरले तपाईँ अनि मलाई चाहनुहुन्छ उहाँको राज्य बढाउनको लागि, उहाँको महिमाको कामहरू गर्नको लागि। आज जवानहरू यो दिनहरूमा फेमस हुन खोजिरहेको छ, जवानहरूलाई यो दिनमा फेमहरू चाहिएको छ, जवानहरूलाई यो दिनमा संसारको वाहवा चाहिएको छ, जवानहरूलाई यो दिनमा संसारको तालीहरू चाहिएको छ। तर म भन्न चाहन्छु, परमेश्वरमा आज हामी भर परौँ, परमेश्वरले तपाईँ अनि मलाई चाहनुहुन्छ। अनि जब परमेश्वरले हामीलाई चाहनुहुन्छ, तब त्यो संसारको कुराहरूलाई हामी बिर्सिपठाउँछौँ, अनि परमेश्वरको भयमा नै, परमेश्वरको डरमा नै, परमेश्वरको आज व्यवस्थामा नै हामी प्रसन्न रहने व्यक्तिहरू बन्छौँ। परमेश्वरले सबैलाई आशिष दिउन्। हामी फेरि पनि अर्को भिडियोमा फेरि पनि हामी भेट्नेछौँ। प्रभुको महिमा होस्।